नमस्कार दर्शकबिन, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन राप्ती। अब सुरु गरौँ आजका 10 प्रमुख समाचारका प्रमुख शीर्षकहरु। बागमती प्रदेशमा राष्ट्रिय सभा सदस्यमा बादललाई हराउँदै देवकोटा निर्वाचित। सातजना गैर सांसद मन्त्रीलाई मन्त्रीको हैसियतमा कामकाज गर्न रोक लगाउन सर्वोच्च अदालतको आदेश। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई काङ्ग्रेसले बुझायो 15 बुँदे ध्यानाकर्षण पत्र। माओवादी केन्द्रले पनि प्रधानमन्त्री ओलीलाई कोरोना रोकथाम उपचार तथा नियन्त्रणका लागि ज्ञापन पत्र बुझाउने। र नेपालमा पछिल्लो 24 घण्टामा 8,305 जना संक्रमित थपिए, 6,543 कोरोना मुक्त, थप 190 जनाको मृत्यु। अब समाचार विस्तारमा। बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यका लागि भएको उपनिर्वाचनमा डाक्टर खिमला देवकोटा विजयी हुनुभएको छ। बिहिबार भएको उपनिर्वाचनमा एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई हराउँदै देवकोटा विजयी हुनुभएको हो। देवकोटाले 5,088 मतभार पाउँदा बादलले 4,014 मतभार पाउनुभएको थियो। देवकोटालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एमालेको माधव कुमार समूहले समर्थन गरेको। सर्वोच्च अदालतले 7 जना गैर सांसद मन्त्रीलाई मन्त्रीको हैसियतबाट कामकाज गर्न रोक लगाउने आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले संसद नरहेका मन्त्री रामबहादुर थापा बादल, टोपबहादुर राईमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी, मणि थापा, दावा लामालाई मन्त्रीको हैसियतमा कुनै पनि काम कारवाही नगर्न नगराउनु भनी अन्तरिम आदेश दिएको हो। अधिवक्ता कपिल देव ढकाल र विजय थापाले दायर गरेका रिटमाथि बिहिबार प्रारम्भिक सुनाईपछि राणाको इजलासले एकपटक 6 महिनाका लागि मन्त्री हुन पाउने र त्यसबीचमा सङ्घीय संसदको सदस्य नभए स्वतः पदमुक्त हुने व्यवस्था गरेको भन्दै उनीहरूको पुनर्नियुक्ति संविधान संसद नरहेको ठहर गरेको छ। यो आदेशपछि 7 जना मन्त्री पदमुक्त भएका छन्। नेपालमा कोरोना संक्रमणले एकै दिन 190 जनाको मृत्यु भएको छ। योसँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या कुल 5,847 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो अवधिमा 22,087 जनाको परीक्षण गर्दा 8,305 जना संक्रमित थपिएका छन्। तीमध्ये 21,695 जनाको पिसिआर परीक्षण गर्दा 8,227 र 78 जनाको एन्टिजेन परीक्षण गर्दा 78 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 6,543 जना संक्रमणमुक्त भएको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। बिहिबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउनु भएको हो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री हृदेश त्रिपाठी, अर्थमन्त्री विष्णु पौडेल लगायत नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री शशाङ कोइराला, महामन्त्री पूर्णबहादुर खड्गा, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत लगायतको उपस्थितिमा ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्रमा कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि खोप उपलब्ध गराउनु पर्ने, खोप लगायत अन्य स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारको छानबिन गरिनु पर्ने लगायतका माग राखिएको छ। राष्ट्रिय सभा उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन गरेको भन्दै नेपाली काङ्ग्रेसले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई कारवाही गर्न माग गरेको छ। मुख्यमन्त्री पोखरेलले निर्वाचनको मौन अवधिमा निर्वाचनको आचार संहिता उल्लङ्घन गर्दै एमालेका उम्मेद्वार रामबहादुर थापा बादलको पक्षमा मत मागेकाले उहाँलाई कारवाही गर्न माग गरिएको हो। मुख्यमन्त्री पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै थापालाई मतदान गर्न अपिल गर्नुभएको थियो। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशसभा संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाको सचिवालयले निर्वाचन आयोगलाई इमेल मार्फत पत्र पठाउँदै मुख्यमन्त्रीमाथि आचार संहिता उल्लङ्घन गरेको कसुरमा कारवाही गर्न माग गरिएको छ। नेकपा माओवादी केन्द्र कपिल वस्तुका नेता दीपक पाण्डेमाथि गोली प्रहार भएको छ। तौलीहवा जितपुर सडक खण्डमा पर्ने सडवा भन्ने स्थानमा पाण्डेमाथि गएराती करिब 11 बजे अज्ञात समयले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। पाण्डेको पेट र कम्मरको बायाँ भागमा 2 गोली लागेको छ। पाण्डेसँगै मोटरसाइकलमा सवार भारतीय नागरिक इराज अख्तर मुसलमानको पाखुरामा गोली लागेको छ। पाण्डे सहित एउटै मोटरसाइकलमा 3 तौलीहतिर जाँदै गर्दा विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकलमा सवार 3 गोली प्रहार गरेको जिल्ला प्रहरी प्रमुख
एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। सल्यान जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट भनी अक्सिजन कन्सन्ट्रेटर जडान भएको विषयमा कर्णाली प्रदेशको ध्यान आकर्षण भएको छ। स्वास्थ्य सामग्री खरिदमा व्यापक घोटाला भएको भन्दै उजुरी परेपछि कर्णाली प्रदेशको सुर्खेतबाट प्रदेश स्तरीय टोलीले अस्पतालको अनुगमन गरेको हो। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय शिक्षा शाखा प्रमुख डाक्टर लक्ष्मी नारायण तिवारीको नेतृत्वमा आएको टोलीले अनुगमन गरेको हो। प्रदेश सरकारले विनियोजन गरेको 28 लाख रकम मध्ये 40 लाखको अक्सिजन प्लान्ट जडान गर्ने र 18 लाखको पाइपलाइन जडान गर्ने कार्यक्रम रहेको थियो। करिब 40 लाखको बजेटको अक्सिजन प्लान्टको नाममा करिब 3 लाख रकमको मात्र अक्सिजन कन्सन्ट्रेटर जडान गरे झन्डै 36 लाखको अनियमितता गर्न खोजेको भन्दै आलोचना भइरहेको छ। सर्वोच्च अदालतले गृहमन्त्री बादलसहित संसदको सदस्य नभएका 7 मन्त्रीको पद नरहने फैसला गरेपछि उक्त फैसला कार्यान्वयन गर्ने परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। बिहिबार नेकपा एमालेको स्थायी कमिटी बैठकको निर्णय सुनाउने क्रममा उहाँले सञ्चार मन्त्रीसँग भन्नुभयो, अदालतको फैसलाका बारेमा हाम्रो एउटै भनाइ हो। अदालतको फैसलामा फरक राय हुन सक्छन्, तर फैसला कार्यान्वयन गर्न हाम्रो कर्तव्य हो, हामी कार्यान्वयन गर्छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार 2 अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले शपथ सम्बन्धी अध्यादेश 2078 र COVID-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 जारी गर्नुभएको हो। संविधानको धारा 80 प्रधानमन्त्री र मन्त्रीहरूले सङ्घीय कानुन बमोजिम शपथ लिने भए पनि अहिलेसम्म कानुन बनेको थिएन। प्रधानमन्त्रीको शपथ विवाद परेपछि सर्वोच्चमा रिट समेत परेको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई कारवाहीका लागि निर्वाचन आयोगमा उत्तरी दर्ता गराएको छ। काङ्ग्रेस संसदीय दल कार्यसमितिको बुधबारको बैठकको निर्णय अनुसार बिहिबार बिहान निर्वाचन आयोगमा काङ्ग्रेसले उत्तरी दर्ता गराएको हो। काङ्ग्रेस संसदीय कार्यसमिति बैठकले निर्वाचन आचार संहिता विपरीत वक्तव्य दिने प्रधानमन्त्री ओली र मन्त्री श्रेष्ठलाई निर्वाचन आयोगले कारवाही गर्नुपर्ने ठहर पनि गरेको थियो। काङ्ग्रेस संसदीय दलको कार्यालयका अधिकृत विजेन्द्र वीर आलेद्वारा विज्ञप्तिमा भनिएको छ। कोभिड रोकथाम उपचार र नियन्त्रणका लागि सरकारले गर्नुपर्ने कामहरूका बारेमा नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने भएको छ। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले सिसिएमसी खारिजीको मागसहित प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको नेता वर्षमान पुनले जानकारी दिनुभयो। त्यस्तै कोभिड नियन्त्रण तथा रोकथाममा माओवादीले सिङ्गो पार्टी पंक्तिलाई परिचालन गर्ने भएको छ। अध्यक्ष प्रचण्डको नेतृत्वमा गठन गरिएको कोभिड नियन्त्रण युनिटले 7 प्रदेश सबै जिल्ला र सबै पालिका र वडाहरूमा 5 दिनभित्र कमिटी गठन गरेर यसको रोकथाममा पार्टी परिचालन गर्ने निर्णय गरेको नेता पुनले जानकारी दिनुभयो। नेकपा एमाले राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टीका उम्मेद्वार रामबहादुर थापा बादललाई मत नहाल्ने नेता कार्यकर्ता र जनप्रतिनिधि भर्त्सना गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालवाटारमा बसेको स्थायी कमिटी बैठकले पार्टीको निर्देशन अवज्ञा गर्ने नेता र पार्टीका उम्मेद्वारको विपक्षमा मतदान गर्ने जनप्रतिनिधिको क्रियाकलापमा क्षमा दिने योग्य नरहेको निर्णय गरेको हो। बिहिबार सम्पन्न राष्ट्रिय सभा उपनिर्वाचनमा माधव नेपाल पक्षका जनप्रतिनिधिले पार्टीका उम्मेद्वार थापाको विपक्षमा मत हालेको बारेमा छलफल गर्दै निन्दा गरेको हो। प्रवक्ता प्रदीप ग्यावालीका अनुसार बैठकले पार्टी विरोधी गतिविधि र पार्टीको निर्देशन विरुद्ध मतदान गर्ने प्रवृत्तिको भर्सना गरेको र यस घटनालाई क्षम्य मान्न नसकिने निर्णय गरेको हो। र कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा बाँकेका अस्पतालहरूमा थप 12 जनाको मृत्यु भएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा 11 जना र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 1 जना गरी 12 जनाको मृत्यु भएको अस्पतालले जनाएका छन्। मृत्यु हुनेमा बाँकेका 6, बर्दियाका 4, दाङ र कैलालीका 1-1 जना रहेका छन्। यो सँगै बाँकेमा कोरोना भाइरसका कारण उपचारका लागि जिल्ला बाहिरबाट आएका 215 जना र जिल्लाकै 259 जनाको मृत्यु भइसकेको छ। त्यस्तै बिहिबार बाँकेमा थप 431 जना डिस्चार्ज भएका छन्। त्यस्तै थप 528 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हवस् त दर्शकबिन, आजलाई मुख्य 10 खबर यति नै। भोलि फेरि यही समयमा आउने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला अनलाइन राप्ती, लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।